नमस्कार, सम्पूर्णमा दिपेन्द्र खड्काद्वारा लिखित अघिल्लो अङ्कमा हामीले एउटा ठक कथा प्रस्तुत गरेका छौँ। आज त्यसै गरी परदेशी खबर .com को प्रस्तुतिमा रहेको साहित्य गुञ्जनमा आज हामी छौँ। यसैपालि पनि दिपेन्द्र खड्काद्वारा नै लिखित कथा सपनाको शीर्षक लिएर हामी उपस्थित भएका सकेका छौँ। दिपेन्द्र खड्का उहाँ एउटा साहित्यकार र गीतकार हुनुहुन्छ। रोजगारीको सिलसिलामा उहाँ विदेशमा बस्नु भएर उहाँले धेरै नाटक, कविता, मुक्तक, गजल, कथा, लघुकथा, प्रेम कथा, उपन्यास, हाइकु र गीत लेख्दै आउनुभएको छ। सायदै यस्तो कमै मान्छेहरूमा हुन्छन् यति धेरैको सृजना गर्नुहुने। त्यसैको सिलसिलामा आज हामी उहाँको एउटा सपना शीर्षकको कथालाई वाचन गर्ने हामी जमर्क गर्दैछौँ। कथाका हरफहरू यसरी अगाडि बढ्छन्। शङ्कर ओछ्यानमा पल्टिरहेको थियो। घरको अवस्था ज्यादै नै दयनीय थियो। घाम लागेको बेलामा शीतल दिने र पानी परेको बेलामा ओत लाग्ने ठाउँ व्यवस्थित थिएन। बेलुका पखकको खानपिन सकेर कोठामा गई सुकुल तानेर ओछ्यानमा भर्लङ्ग पल्टिन्छ। घरभित्रबाट माथि वर्दालीको छानोमा निहाल्छ। घरबाट तारा मण्डल सबै देखिन्थ्यो। त्यो पनि पहाडको घर त्यति राम्रो थिएन। मनमा उकुस मुकुस भएर नाना थरी कल्पनाहरूसँग डुबल्की मार्दै हुन्छ। मानवकी कल्पनामा हराइरहेको हुन्छ। बान्सको जुटो भाँडो सखेर रिया आएन। रिया शङ्करको जीवनसङ्गिनी हुन्छ। रिया आएन र सोधिन्, केही बोल्नु पनि छैन, किन चुपचाप बस्नुभएको छ, के भयो? हजुरलाई अनुहार पनि मलिन देख्छु। सन्चो त छ तपाईँलाई? बत्तीमा मट्टितेल हाल्नुभयो कि भएन? मधुरो बोलेको छ। यस्तो फतफत्याउँदै रियाले बत्तीमा मट्टितेल हालिन् र आफूसँग भएको बजारे गरगहना एक एक गर्दै फुकालिन् र खोपमा राखिन्। शङ्करको छेउमा आएर बसिन्। हातले टाउको मुसार्दै बोलिन्, के भयो बोल्नु न। शङ्करले केही पनि नभइले उसलाई च्याप्पत समातेर रुन थाल्यो। आँखाबाट वलिन्द्र आँसु जान थाल्यो। मैले तिमीलाई केही पनि दिन सकिनँ रिया। तिमीसँगै बिहे भएका साथीहरू घर गहना लगाएर हिँड्छन्, तर तिमी भने त्यही बजारे घर गहना अनि त्यही पुरानो साडी र चोलोमा कति दिन्छौ। एक दिन यो पनि फाट्यो भने तिमीलाई किनिदिने हैसियत पनि छैन मसँग रिया, केही छैन। दत्त, यस्तो पनि सोच्ने हो त? एक दिन अवश्य भइहाल्छ नि, हाम्रो पनि दिन फिर्लान एक दिन। यो विषयमा सोच्ने होइन, चिन्ता गरेर फाइदा छैन। आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्छ, न सुता अब। बत्तीलाई जेठी आउँला र मैले आउँलाले च्याप्प समातेर मारिन् र उनीको खास्टो ओढेर सुतिन्।
रिया साउको ऋण पनि धेरै छ, घरको अवस्था पनि ज्यादै नाजुक छ। अब म पैसा कमाउन विदेश जान्छु। हेर न, बुढाबुढी भएका बा आमा छन्, कति दुःखमा राख्नु। तिमी पनि त छौ सधैँ दुःखमा, राख्न सक्दिनँ म, विदेश जान्छु। तल्लो गरे माइलाले पनि साउदी बसेर घर बनायो, ऋण तिर्यो। अहिले हेर त बजारमा पसल थापेर कति मजाले बसेको छ, म पनि जान्छु। के छ तिम्रो विचार या? रियाले लामो सास तारेर बोले, खै म के भन्नु र, नजानु भन्नु भने ऋण पनि धेरै छ, घरको अवस्था दयनीय छ, जानु भन्नु भने कसरी भन्नु, म एक्लै हुन्छु, मलाई झन् तपाईँ बिना कसरी बस्नु, अनि तपाईँ बिना कसरी घर चलाउनु। दुई वर्षको लागि त हो नि, किन चिन्ता गरेको, म विदेश पुगेपछि त पैसा पठाइहाल्छु नि। हेर तिमीसँगैका साथीहरू जहाजमाथि, तिमी चाहिँ जहिले पनि यही हिलोमाथि बस्छौ। शङ्करले रियाको टाउको आफ्नो छातीमा राखेर केश राशि सुमाउँदै बोल्यो। रियाले रुन्चे अनुहार लगाइन् र मनमनै सोच्न थालिन्, जानु भनौँ भने कसरी भन्नु, म एक्लै छु, नजानु भन भने कसरी भन्नु, रिँदै रहेछ। रिया के भयोस्, के भयो, शङ्कर बोल्यो। केही भएको छैन, तपाईँ आफ्नो विचार गर्नु नि, के गर्दा राम्रो हुन्छ, नारीको मन कोमल हुन्छ, मनमा जति पीडा भए पनि आखिर रियाले जानु नै भनिन्। मन्थन गर्दै गर्दै रात छिप्पिन लागेको थियो। रिया जुरुक्क उठेर दैलो लगाउन गइन्। दैलो पनि एउटा थोत्रो टिनको थियो, एउटा मुढाले थिच्दै लगाइन्। शङ्करले सम्झाइ बुझाइ गर्यो रियालाई, एक्लै हुँदाका दिनहरू कसरी पार गर्ने भन्ने विषयमा धेरै गन्थन भयो। गन्थन हुँदा हुँदै रिया निधाउन पुगे। विचार शङ्कर भने चिन्तित देखिन्थ्यो। एक त आफ्नो परिवार छोडेर जानु, एक त आफ्नो परिवार छोडेर जानुपर्ने, अर्कोतिर पैसा छैन हो विदेश जाने, गाउँको जमिनदारसँगको कुरा पनि फेल भयो भने कहाँबाट ल्याउने पैसा। यस्तै सोच्दा सोच्दै पुलुक्क नजर रियामाथि पुर्याउँछ। रियाको अनुहार निहाल्छ, उनको मर्लिन अनुहार र रूप र गुणले दपक्क बलेको देख्छ, अनि गलामा एकपटक चुम्ब गर्छ, अनि सिरानी आफ्नो हातको लगाइदिन्छ। आँखामा निन्द आएको छैन, शङ्करले सम्झिन्छ बुढाबुढी भएको बा आमा अनि पेसलाई। समयले केही महिना पार गरिसकेको थियो। शङ्कर खाडी मुलुक साउदी अरब जाने तर्खरमा हुन्छ। घरमा रुवावासी चलेको थियो। रिया पर कुनामा बसेर सुकसुक गर्दै थिए। रिया पर कुनामा बसेर सुकसुक गर्दै बसेको हुन्छ। आमा बाबाले आशीर्वाद दिन तयारीमा थिए। कालो झोला निकाल्यो र बाहिर सिक्कु आमा राख्यो।
त्यही वक्त एउटा कालो बिरालो म्याउ म्याउ गर्दा अघि र पछि कराउन थाल्छ। त्यो बिरालो कराएको सुनाएर बाले गाली गर्दै बिरालोलाई लखेट्छ। मनमा चिसो बने पसिसकेको हुन्छ। केही छिन अडिएर सोच्न थाले हिँड्ने बेलामा, कहाँ जाने भनेर नसोध्नु रे, हिँड्ने बेलामा रित्तो गाग्रो देख्यो भने नराम्रो सायद पर्छ रे, यस्तै आदि इत्यादि कुराहरू खेल्न थाले बाको मनमा। बा के भयो, शङ्कर बोल्यो एउटा बाजस के, केही पनि होइन बाबु, ल राम्रोसँग जा परदेश, विदेशमा पुग्ने बित्तिकै खबर गरेस्। आमा बाले बिदाई गरे शङ्करलाई। शङ्करले पनि रियालाई सम्झाइ बुझाइ गरेर आफ्नो गन्तव्यतिर लाग्यो। एक दिन, दुई दिन, एक महिना, दुई महिना हुँदा हुँदै शङ्कर गएको पनि छ, माया बितिसकेछ। अब त दिनदिनै शङ्कर आउने दिन गन्दै बसेकी रिया पनि खुसीमा रमाउँदै थिइन्। शङ्कर गएर सबैलाई खबर गरेको थियो। उसले आफ्नो कमाइबाट जति बचेको 20,000 नेपाली रुपियाँ पठाइदिएको थियो। घर खर्चको लागि सबैजना हर्षित थिए। रिया पनि शङ्करको मनमा पागल झै भएकी थिए। रिया पनि शङ्करको मायामा पागल झै भएकी थिए, तर पनि चित्त बुझाउँदै बसेकी थिए। अब त धेरै समय छैन, थोरै समय छ भेट हुनलाई। शङ्करले भनेको थियो रियालाई, 1 वर्षमा पनि बिदा मिल्छ रे, पैसा भयो भने म 1 वर्षमा आउँछु भनेर। तर दिनदिनै समय बित्दै जाँदा शङ्करको टुङ्गो भएन। कल पनि आउन छाड्यो। साउको ऋण पनि समय नागिसकेको थियो। सबैजना चिन्तित थिए। रियाको साथीहरूले रियालाई बिहे अर्को ठाउँमा गर नभनेको पनि होइन, तर रिया पतिव्रत र पतिकै पर्खाइमा पतिको धेरै माया गर्ने भएको कारण उनीले कसैको पनि कुरा सुनिनन्। धेरैको मुखबाट सुनेको थिइन् परदेशीले उतै गर्जम गरेर बस्छ रे भनेर, तर उनको त्यो कुरा पनि प्रति ध्यान थिएन। शङ्करले धेरै माया गर्थिन्। रात छिप्पिसकेको थियो। चारैतिर चकमन्न र सुनसान थियो। आकाशमा ताराहरू टिलपिल टिलपिल गर्दै चलिरहेका थिए। रिया बत्तीको सलेटो सानो पारेर मधुर बनाएर सुत्ने तर्खरमा लागिन्। सिरानीबाट शङ्करको फोटो निकाली छातीमा टाँसे कल्पना गर्न थालिन्। तपाईँ जहाँ भए पनि खुसी हुनु, जिन्दगीको अन्तिम सास रहन्जेल तपाईँको पर्खाइमा बस्छु, यहाँ सबै ठिकै छ। तपाईँ आफ्नो ख्याल राख्नु, मलाई थाहा छ परदेशमा कहिलेकाहीँ यस्तै हुन्छ भनेको बेला केही गर्न पाइन्न, आफ्नो देशमा त भनेको बेलामा केही गर्न पाइन्न भने अर्काको देशमा कहाँ पाइन्छ र। म बुझ्छु तपाईँको मनमा, मैले र बा आमाले मन दुखाएको छैनौँ। फ्री हुनुभएको बेला भने हामीलाई एक कल गर्नु है ल, भन्दै फोटोलाई चुम्मा चुम्दै आफ्नो छातीमा राखिन्। धेरै समयको खटपटीले गर्दा भुसुक्कै निदाउन पुगे। उता त्रिभुवन विमानस्थलमा मान्छेहरूको आवाज जावात घुइँचो थियो। कोही जाने कोही आउने क्रम त्यति नै थियो। यात्राको अन्तिम हेराइमा परबाट काठको बकासमा धेरैजना मान्छेहरूले
बोकेर ल्याउँदै थिए। सबैजना हेर्न आतुर हुन्छन्, कसको को किन र कहिले, यस्तै यस्तै धेरै प्रश्न गुन्जिँदै थिए। र बाहिर प्रस्थान भएपछि शङ्का नाम हुन्छ। चिजाहाट कालिन्द सपनामा रिया ब्युजिन्छे र हतार हतार गरेर पानी पिउँछे। कस्तो सपना देखे आज, कस्तो सपना देखे आज भन्दै छटपटाउँदै छटपटाउन थाल्छे। त्यही बेला बिहानको 4 बजिसकेको थियो। मनमा कुरा खेलाउँदै बिहानको सपना त साक्षात हुन्छ भन्छन् कतै, शङ्करलाई त केही भएन। यस्तै कल्पनामा निराश हुँदै आँगन बढार कुरार गर्न थाल्यो। यस्तै कल्पनामा निराश हुँदै आँगन बढार कुडार गर्नतिर लाग्छे। केही समय पश्चात फोनको घन्टी बज्छ। साउदीबाट शङ्करकै कम्पनीमा कार्यरत नेपाली साथी हुन्छ, जुन पहिला शङ्कर विदेश जाँदा सँगै 1 महिना बसेका थिए। शङ्करको बारेमा सबै खबर, पहिला काम राम्रो थियो, पछि बेडा बाख्रा गोठालामा काम दिएछ र 50 डिग्रीको घाम, तातो घाममा सुनसार बगरमा खाना पनि नपाई बिमार भएर मरेछ। दस दिनपछि बल्ल बल्ल एउटा बङ्गालीले भेटेछ र हामीले जानकारी गरेर थाहा पायौँ। यो आवाज सुन्ने बित्तिकै रिया बेहोस भएर डल्छे। बा आमा पनि रावासीमा हुन्छन्। गाउँलेहरू सबैजना भेला हुन्छ। त्यो रुवा चिच्चाहाटको दृश्य हेर्नलाई, कोही रियालाई पानी छ्याप्छन्, कोही बुढा भएका बा आमालाई सम्हाल्छन्। फोनमा हेलो हेलोको आवाज आइरहेको हुन्छ। केही समयपछि फोन काटिन्छ र परिवार सहित सबैको रास बासी हुन्छ। कथाको शीर्षक थियो सपना, एउटा वास्तविक र मार्मिक कथा लेख्नुभएको थियो दिपेन्द्र खड्काले। आज हामीले यस कथालाई वाचन गरेर परदेशी खबर मार्फत ल्याएका छौँ। आशा छ तपाईँहरूले सुनेर आफ्नो प्रतिक्रिया कमेन्टमा पठाउनुहुन्छ भने। आजको यस रचना वाचनबाट हामी सम्पूर्ण परदेशी खबरको टिम बिदा हुन चाहन्छु। सहकर्मी मित्रहरू इष्टामान लामा, नैनकल राई, कोशराज राई, दिल पाग्रेन, युग लामा र म आकाश शेर्पा। तपाईँहरूलाई हामीलाई पाउनु सक्नुहुनेछ www.pardeshikhabar.com र pardeshikhabar.com को फेसबुक पेज र युट्युब pardeshikhabar.com सब्सक्राइब गरेर तपाईँहरू हामीलाई भेट्न सक्नुहुन्छ। तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रियाको हामी आशा गर्दछौँ। हस्त नमस्कार।